माछापुच्छ्रे बैङ्कको हालै बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षसम्मको मुनाफाबाट 15% लाभांश वितरण गर्ने निर्णय गरेको छ। उक्त लाभांशमध्ये 9% बोनस सेयर र 6% नगद लाभांशको रूपमा वितरण गरिने माछापुच्छ्रे बैङ्कले जनाएको छ। नेपाल राष्ट्र बैङ्क तथा बैङ्कको साधारण सभाले स्वीकृत गरेपछि उक्त लाभांश वितरण गरिने बैङ्कले जनाएको छ। हाल बैङ्कको चुक्ता पुँजी ₹7,37 करोड रहेको छ भने हाल प्रक्रियामा रहेको अवितरित हकप्रत सेयरको लिलामी पश्चात बैङ्कको चुक्ता पुँजी ₹7,39 करोड पुग्नेछ। सो चुक्ता पुँजीमा 9% बोनस सेयर जारी हुँदा बैङ्कको चुक्ता पुँजी ₹8,05 करोड पुग्नेछ।